दर्शकबिन सब्सक्राइब गरिसकेपछि छेवैको घण्टी पनि बजाउनु होला, नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ। ओम श्री गणेशाय नमः। नमस्कार दर्शक वृन्द, जीवन उपयोगी ज्ञान दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा सपनामा सुन्तला देखे के हुन्छ भन्ने विषयमा जानकारी दिइनेछ। तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। सुन्तला सबैलाई मिठो लाग्ने मनपर्ने फलमध्येको एक हो। यसलाई हाम्रो मन मस्तिष्कले विशेष सम्झनामा राखेको हुन्छ, त्यसैले होला अवचेतन मनले पनि सपनामा सुन्तला देखाइदिन्छ। सपनामा सुन्तला मात्र होइन, हामी विभिन्न प्रकारका फलफुलहरू देख्ने गर्छौँ। सबैको भिन्न भिन्नै अर्थ र सङ्केत हुने गरेको पाइन्छ। फलफुल सम्बन्धी कुनै सपना शुभ फलदायी हुन्छन् भने कुनैले अशुभ फल दिने गर्छन्। सपना देखिएको समयका आधारमा यसको फल प्राप्त हुने समय पनि फरक फरक हुने गर्छ। जस्तो कि रातको पहिलो प्रहरमा सपना देख्नुभयो भने यसको फल एक वर्षभित्रमा प्राप्त हुन्छ। दोस्रो प्रहरमा सपना देख्नुभयो भने यसको फल छ महिनाभित्रमा प्राप्त हुन्छ। त्यसै गरी तेस्रो प्रहरमा सपना देख्नुभयो भने यसको फल प्राप्त हुनको लागि 3 महिना पर्खनुपर्ने हुन्छ। त्यसै गरी ब्रह्म मुहूर्त अर्थात् बिहानको समयमा देखेका सपनाका फलहरू 1 महिनाभित्रमा प्राप्त हुने गर्छन्। शुभ सपना देख्नुभयो भने फल प्राप्त नहुन्जेल कसैलाई पनि सुनाउनु हुँदैन। अशुभ सपना देख्नुभयो भने स्वप्न दोष निवारणका उपायहरू गर्नुपर्ने हुन्छ। अब चर्चा गरौँ सपनामा सुन्तला देखे के हुन्छ भन्ने विषयमा। सपनामा सुन्तला देख्नु पनि एक शुभ सपना हो। यसले स्वास्थ्य लाभ हुने, आर्थिक उन्नति हुनेतर्फ इङ्गित गरिरहेको हुन्छ। गर्भवती महिला अथवा उनका श्रीमानले सपनामा सुन्तला खाएको अथवा सुन्तला देखे पुत्र लाभ हुने सम्भावना बढेर जान्छ। सपनामा सुन्तला खाएको देख्नुलाई शुभ मानिएको छ। यसले मनोकामना पूर्ण हुने, नयाँ कामको थालनी हुने, समय नजिकै गरेको सङ्केत मान्दा पनि फरक पर्दैन। सपनामा सुन्तला किनेको देखे व्यावसायिक सफलता प्राप्त भई मनमा प्रसन्नता छाउन सक्छ। सपनामा लटरम्ब फलफुलले भरिएको रूख देख्नुभयो भने निकट भविष्यमा तपाईँ धनवान र सुखी सम्पन्न बन्ने सङ्केत हो। तपाईँमाथि लक्ष्मीको कृपा प्राप्त भइरहन्छ। सपनामा सुन्तला टिपिरहेको देख्नुभयो भने यसलाई पनि शुभ सपना मानिएको छ। यसले पनि रोजगारी र आर्थिक उन्नतिको अवसर प्राप्त हुने सङ्केत गर्दछ। सपनामा सुन्तलाको जुस खाएको देखेमा स्वास्थ्य सम्बन्धी सबै खाले समस्याहरू हटेर जान्छन्, तन्दुरुस्ती बढेर जान्छ। सपनामा कुहेको सुन्तला देख्नुलाई अशुभ मानिएको छ। यसले आर्थिक हानि नोक्सानी हुने सङ्केत गर्छ। आर्थिक कारोबार गर्दा विशेष सावधानी अपनाउनु होला। सपनामा सुन्तला देख्नुको अर्थ र सङ्केतहरूको सँगसँगै अन्य फलफुल सम्बन्धी सपनाहरूको बारेमा पनि जानकारी लिइराख्नुहोस्। सपनामा सुन्तलाको बिहा अर्थात् सुन्तलाको बिउ देखे गुप्त धन प्राप्त हुने सङ्केत गर्छ। सपनामा आँप खाएको देख्नुभयो भने थुप्रै धन सम्पत्ति प्राप्त हुन्छ। अम्बा खाएको देख्नुभयो भने यसलाई पनि धन प्राप्तिको योग नै मान्ने गरिन्छ। गर्भवती महिलाले सपनामा अम्बा खाएको देखे पुत्र लाभ हुने निश्चित हुन्छ। सपनामा अमला खाएको देख्नुलाई पनि एक शुभ सपना मानिएको छ। यसले मनोकामना पूर्ण हुने कुराको सङ्केत गर्छ। सपनामा अङ्गुर खाएको देख्नुभयो भने शुभ फल प्राप्त हुन्छ। यसले तपाईँको स्वास्थ्य स्थिति मजबुत रहेको सङ्केत दिन्छ। सपनामा इमली अर्थात् तित्री खाएको देख्नुभयो भने महिलाका लागि यो सपना अत्यन्तै शुभ हुन्छ भने पुरुषहरूका लागि अशुभ मानिएको छ। सपनामा थाकल अर्थात् खजेउरी खाएको देखेमा धन लाभ हुने सङ्केत मानिन्छ। सपनामा बयर खाएको देखेमा धन लाभ हुने सङ्केत हो। सपनामा बयर लटरम्ब फलेको फल देखे अथवा गर्भवती महिलाले सपनामा बयर खाएको देखे पुत्र प्राप्ति हुने, मनोकामना पूर्ण हुने सङ्केत गर्छ। सपनामा रुख कटहर देख्नुलाई अशुभ सपना मानिएको छ।
यसले आँटे ताकेका कामहरू सफल नहुने सङ्केत गर्छ, अर्थात् कार्य क्षेत्रमा बाधा व्यवधानहरू उत्पन्न हुन सक्छन्। सपनामा आरु देखे वा आरु खाएको देखेमा प्रसन्नता प्राप्त हुने सङ्केत गर्छ। सपनामा काफल, ऐँसेलु, किम्बु आदि टिपेको अथवा खाएको देखेमा धन र सन्तान सुख प्राप्ति हुने सङ्केत मानिन्छ। सपनामा हलुवा बेद खाएको देख्नुलाई शुभ मानिएको छ, यसले स्वास्थ्य लाभ हुने, धन लाभ हुने सङ्केत गर्छ। सपनामा काजु खाएको देखे नयाँ व्यापार वा काम सुरु गर्ने सङ्केत हो। सपनामा ओखर खाएको देखेमा मिठो भोजन तथा धन वृद्धि हुने सङ्केत गर्छ। सपनामा सुपारी देखेमा अविवाहितको विवाह हुने सङ्केत गर्छ र विवाहितको हकमा साथीको सङ्ख्या वृद्धि हुने सङ्केत मानिन्छ। सपनामा काँक्रो फलेको अथवा काँक्रो खाएको देखेमा सफलता प्राप्ति हुने सङ्केत मानिन्छ। सपनामा स्याउ देख्नु शुभ मानिएको छ, महिलाले सपनामा स्याउ देखे भाग्यशाली पुत्र प्राप्त हुने सङ्केत गर्छ भने पुरुषले स्याउ देखेमा व्यापार अथवा रोजगारीमा सफलता मिल्छ। सपनामा भुइँकटर खाएको देख्नुलाई अशुभ मानिएको छ, यसले दुःख र झमेलाहरू निम्त्याउने सङ्केत गर्छ। सपनामा नरिवल देख्नुलाई शुभ सङ्केत मानिएको छ, यसले धन लाभ हुने र मिष्टान्न भोजन प्राप्त हुने सङ्केत गर्छ। सपनामा आरु देख्नुभयो भने प्रसन्नता प्राप्त होला। सपनामा शरीफा खाएको देखे स्वास्थ्य लाभ हुन्छ। सपनामा सीताफल खाएको देखे गरिबी हटेर जाने सङ्केत मिल्छ। सपनामा धतुरो खाएको देख्नुभयो भने सङ्कटबाट मुक्ति मिल्छ। सपनामा मेवा खाएको देख्नुलाई अशुभ मानिएको छ, यसले पेट सम्बन्धी गम्भीर समस्याहरू उत्पन्न हुने सङ्केत गर्छ। सपनामा अनार खाएको देख्नुभयो भने अविवाहितको वैवाहिक लगन नजिकै गरेको साथै अन्यका लागि धन दौलत प्राप्त हुने कुराको सङ्केत गर्छ। सपनामा केरा देख्नु शुभ मानिन्छ भने केरा खाँदै गरेको देख्नुभयो भने यसलाई अशुभ मानिन्छ। सपनामा खरबुजा देखियो भने कर्ममा सफलता प्राप्त होला। सपनामा जामुन खाए वा देखे लामो यात्रामा निस्कनु पर्ला। सपनामा तरबुजा देख्नुभयो भने यो धन लाभ हुने सङ्केत हो। सपनामा छोकडा खाएको देख्नुभयो भने यसले धन र सुख समृद्धि प्राप्त हुने सङ्केत गर्छ। सपनामा उजाड बगैँचा देखे ठुलै दुःख कष्ट आइलाग्ने सङ्केत मानिन्छ। सपनामा थुक देखे मानसिक चिन्ता, दुःख र बेचैनी आइलाग्न सक्छ। सपनामा सुन अथवा सुनका गहना हराएको देख्नुलाई अशुभ मानिन्छ, यसले आर्थिक सङ्कट आउने सङ्केत गर्छ। सपनामा बिजुली चम्केको देखे सङ्कटको घडी नजिकै गरेको सङ्केत गर्छ। सपनामा सूर्य अस्ताएको देख्नुलाई एक अशुभ सपना मानिन्छ, यसले घरमा शोक पर्ने वा जुठो पर्नेतर्फ सङ्केत गरिरहेको हुन्छ। यो अत्यन्तै नराम्रो सपना हो। सपनामा आफ्नै घर चोरी भएको देख्नुलाई अशुभ मानिएको छ, यसले आर्थिक हिनामिना र नोक्सानी हुने सङ्केत गर्छ। सपनामा पहिरो गएको देख्नुलाई एक अशुभ सपना मानिन्छ, यसले विभिन्न खाले दुःख र सङ्कटहरू नजिकै गरेको सङ्केत गर्छ। सपनामा कपाल झरेको देख्नुलाई एक अशुभ सपना मानिन्छ, यसले निकट भविष्यमा ठुलै आर्थिक सङ्कट र नोक्सानी बिहोर्नुपर्ने सङ्केत गर्छ। सपनामा जुनकिरी देखे कठिन समय नजिकै गरेको सङ्केत गर्छ। सपनामा सलह अथवा फट्याङ्ग्रा देखे व्यापार व्यवसायमा हानि नोक्सानी हुने सङ्केत मानिन्छ। सपनामा भमरा देख्नुलाई अशुभ मानिएको छ, यसले आफन्तबाटै धोका हुने सङ्केत गर्छ। सपनामा माउसुली देख्नुलाई अशुभ मानिन्छ, यसले दुर्घटना, चोरी चकारी आदि हुन सक्ने सङ्केत गर्छ। सपनामा कमिला, अरिङ्गाल, बारुलो आदिको गोलो देखे ठुलै सङ्कट र चिन्ता आइलाग्न सक्छ। सपनामा ओइलाएको फुल अथवा ओइलाएको माला देखेमा यसलाई अशुभ मानिएको छ, यसले वाद विवाद उत्पन्न हुने, उल्झन र मानसिक चिन्ता थपिने सङ्केत गर्छ। सपनामा हामी विभिन्न परिस्थितिहरूसँग साक्षात्कार हुने गर्छौँ। सपनाहरू निदाउन सुरु गरेर मस्त निद्रामा पुग्नुभन्दा अगाडिको समय र मस्त निद्राबाट निद्रा छुट्ने अवस्थामा पुग्नुभन्दा बिचको समयमा देखिने गर्छ। शास्त्र अनुसार दिउँसो र मध्यराति देखिएका सपनाको कुनै अर्थ हुँदैन। यसका साथसाथै दिनभर गरेको काम राति सपनामा देखियो भने पनि यसको खासै अर्थ हुँदैन।
कसै कसैलाई सपनामा जे देख्यो त्यही पुग्छ भने कसै कसैलाई सपनाको ठिक विपरीत फल प्राप्त हुने गर्छ। त्यसैले दिएको सपनाको फल सबैको जीवनसँग मेल नखान पनि सक्छ, अर्थात् कसै कसैलाई उल्टो जस्तो लाग्न सक्छ। मिलाएर बुझ्नुहोला। प्रस्तुत सपनाका फलहरू स्वप्नशास्त्र विभिन्न मानिसको अनुभव र जनश्रुतिलाई सङ्कलन गरेर तयार पारिएको हो। तपाईँसँग योभन्दा पृथक अनुभव केही छ भने कमेन्ट बक्समा सेयर गर्नुहुन अनुरोध छ। भिडियो हेरिसकेपछि सपनामा सुन्तला देख्नुको अर्थ र सङ्केतहरू बुझ्नु नै भयो होला। यदि तपाईँका अन्य कुनै जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। आगामी दिनमा हामी तपाईँको जिज्ञासालाई समेटेर अर्को भिडियो सामग्री प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। यो जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता ज्ञान गुणका कुराहरूले पनि बुझौँ भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ।